कार्यक्रम संचालक जी, इस कार्यक्रम का सभापति जी, पार्टी का बागमती प्रदेश अध्यक्ष जी, प्रवक्ता, सहायक महामंत्री, सहायक प्रवक्ता, पार्टी का केंद्रीय सदस्य लगायत विभिन्न तहका नेता कार्यकर्ता साथीहरू, उपस्थित अन्य विशिष्ट व्यक्तित्वहरू, पत्रकार साथीहरू, राष्ट्रिय प्रजातन्त्र पार्टीले विभिन्न जिल्लाबाट उपत्यकाका विभिन्न स्थानमा आएर विभिन्न पेशा व्यवसाय गरी बसेका, अध्ययनमा रहेका राप्रपा सम्बद्ध दिदीबहिनी दाजुभाइहरूलाई संगठित गर्ने उद्देश्यका साथ केन्द्रमा सम्पर्क समाज विभाग गठन गरेको छ र जस अन्तर्गत विभिन्न जिल्लाका सम्पर्क समाजहरू गठन गर्ने क्रम प्रारम्भ गरेको छ र त्यही सिलसिलामा आज दोलखाको राष्ट्रिय प्रजातन्त्र पार्टी सम्बद्ध साथीहरू जो काठमाडौँ उपत्यकामा बस्नुहुन्छ उहाँहरूलाई भेला पारेर राष्ट्रिय प्रजातन्त्र पार्टी दोलखा काठमाडौँ सम्पर्क समाज गठन गर्ने क्रममा हामी यहाँ भेला भएका छौँ। तपाईहरू सबैलाई यो सन्दर्भमा भेट्न पाउँदाखेरि मलाई अत्यन्त खुसी लागेको छ। यसको आयोजना गर्नुहुने आयोजक साथीहरू र यहाँ उपस्थित सबै दिदीबहिनी दाजुभाइहरूप्रति म धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीको ऐतिहासिक एकता महाधिवेशन पछि लगतैबाट एउटा कुरा निरन्तर रूपमा भन्दै आएका छौँ। अहिले हाम्रो सामान्य आँखाले हेर्दाखेरि देशको परिस्थिति जुन सामान्य देख्छौँ र हाम्रो सामान्य आँखाले देखे जस्तो देशको अवस्था सामान्य छैन। देश हाम्रो समयकै सबभन्दा अप्ठ्यारो र विशेष परिस्थितिका बीच अगाडि बढिराखेको छ। यति बेला हामी नागरिकहरूले ठिक ढङ्गले अगाडि बढ्न सकेनौँ र हामीले ठिक ढङ्गले निर्णय लिन सकेनौँ भने देशले ठुलो क्षति बिहोर्न सक्छ। जुन हामीले भन्दै आयौँ र त्यो अहिले यो पछिल्लो दिनमा झन् धेरै पुष्टि हुँदै आएको छ। त्यसकारण म तपाईहरू सबै पेशा व्यवसायमा रहेका दिदीबहिनी दाजुभाइहरूलाई अनुरोध गर्न चाहन्छु। 62-63 को राजनीतिक परिवर्तन पछि विदेशीहरूको चाहना र प्रायोजनमा यो देशको ठुलो राजनीतिक पार्टी हुँ भन्नेहरूले जुन एजेन्डाको भारी बोकेर नेपाल र नेपालीलाई त्यो भारी बोकाउने र त्यो बाटो उनीहरूको मार्गचित्रबाट नेपाललाई हिँडाउने चेष्टा गरे, त्यसका दुष्परिणामहरू हामीले अहिले देख्न थालेका छौँ र त्यो दुष्परिणामको शिकार अहिले देश बन्न थालेको छ। अब हामीलाई फेरि पनि पर्खनेर हेर्ने सुविधा र छुट छैन। अब पनि यिनै ठुला हुन् भन्ने पार्टीहरू देशमा गणतन्त्र, धर्मनिरपेक्षता, संघीयता ल्यायौं, देशलाई परिवर्तन दियौं, देशको परिवर्तनको सम्वाहक हुँ, देशको नेतृत्व गर्ने ठुला पार्टी हुँ भन्ने यिनै पार्टीहरूलाई, यी पार्टीहरू मात्र होइन, यी पार्टीका केही सीमित नेताहरू जो छन् जसले 2046 सालको राजनीतिक परिवर्तन पछि निरन्तर रूपमा
कुनै न कुनै ढङ्गले नेतृत्व गरी आएका छन्। यिनीहरूलाई नै फेरि पनि निरन्तरता दिनु भनेको हामी स्वयं पनि आफ्नो देश र आफ्नो भावी सन्ततिको भविष्यका प्रति बेइमान गर्ने काममा सहभागी हुनु हो। त्यसकारण अब त्यो गल्ती गर्ने छुट र सुविधा हामीलाई छैन। त्यसैले हामी जहाँ जहाँ छौँ त्यहाँबाट जसरी सकिन्छ त्यसरी अहिलेको विद्यमान कुशासनको अन्त्य गरेर देशमा नयाँ राजनीतिक प्रणालीको स्थापना गर्न, देशलाई अब नयाँ बाटोबाट हिँडाउन हामी सबैले योगदान गर्न जरुरी छ र त्यसको लागि म अपिल पनि गर्न चाहन्छु। तपाईँ सबैले यसो सम्झनुहोस् न, मैले निरन्तर भन्दै आएकै कुरा दोहोऱ्याउन चाहन्छु कि अब यिनै कांग्रेस कम्युनिस्टहरूलाई र यिनका यिनै नेताहरूलाई अब कति चुनाव चाहिँ हामीले सघायौँ र कति वर्ष चाहिँ जितायौँ भने यो देश बनाउँछन् होला त? ल भन्नुहोस् त। आज तपाईले गएको संसदमा दिएको भोट आज यिनीहरूलाई देश लुट्ने लाइसेन्स बनेको छ। आज देशको संसदमा नीति कार्यक्रम होइन, देशलाई उभो लगाउने बजेट र कार्ययोजना होइन, त्यो नीति कार्यक्रम र बजेट योजनाको नाममा कसरी लुट्न पाइन्छ, कहाँनिर छिद्र खोलेर कहाँनिर जनतालाई झुक्याएर खाने वैधानिक बाटो बनाउन सकिन्छ भनेर उनीहरू दिनरात लागिराखेका छन्। देश आर्थिक रूपले संकटग्रस्त बन्दै गएको छ। 3 करोड जनसङ्ख्या नभएको देशको 50 लाख युवकहरू वैदेशिक रोजगारीमा छन् भनेर हामी सबैले सुनिराखेका छौँ। यो सरकारी तथ्याङ्क हो। त्यसमध्ये त्यो 50 लाख मध्ये झन्डै 2.5 लाख त हाम्रो महिला दिदीबहिनीहरूको संख्या छ। यो 50 लाख पनि फेरि अमेरिका, अस्ट्रेलिया, जापान लगायत ठुल्ठुला देशहरूमा, युरोपतिर जानेहरूको संख्या यहाँ जोडिएको छैन। यो अरबतर्फ जानेहरू, मलेसियातर्फ जानेहरूको संख्याको मात्रै कुरा हो। आज दिल्ली, पन्जाब, गुजरात लगायतका विभिन्न भूभागमा गएर केवल पेट पाल्नको लागि रगत पसिना बगाउन बाध्य हुनेहरूको संख्या कसले उल्लेख गरेको छ? तपाईहरुकै गाउँघरबाट दिल्ली, पन्जाब, गुजरात लगायत भारतको विभिन्न भागमा जानेहरूको संख्या कति छ तपाईहरुलाई थाहा छ भने 18 वर्ष उमेर पूरा गरेको, 50 वर्ष ननागेको, डाक्टरले जाँच्दाखेरि कुनै रोग नदेखिएका हाम्रा बलिया र सक्षम युवाहरूलाई विदेश जाने बन्दोबस्त मिलाएर अनि यो देश हामीले कसरी चलाइराखेका होला अथवा यिनीहरूले देश कसरी चलाइराखेको होला, देश कसरी चलिराखेको होला, देशको अवस्था के होला? तपाईहरु कतिले सुन्नु भएको छ पश्चिम पहाडका कैयौं गाउँहरूमा मानिस मर्दाखेरि मलामी जानको लागि लोग्ने मानिसहरू नपाइने स्थितिहरू सिर्जना भएको छ। अस्ति कोरोनाको महामारी प्रारम्भ हुँदाखेरि भारतबाट मानिसहरू कुण्डमाले जबरजस्त आए। तपाईहरुले देख्नु भएको छ टेलिभिजनहरुमा, आफ्नो घर गाउँमा देख्नु भएको छ। भारतमा कोरोनाले मर्नु भन्दा त बरु आफ्नो देशमै गएर मर्छु भनेर जबरजस्ती गरेर मानिसहरू सीमा नाकामा ठेलमठेल गरेर आए। रोक्दा रोक्दैखेरि पनि सबै बारहरू भत्काएर आए। तर जब दोस्रो लहर चल्यो तिनीहरू यही थिए। अब त खुल्ला र फेरि जाउँला भनेर बसेका थिए। फेरि लकडाउन प्रारम्भ भयो, हिँड्न नपाइने भयो। यता गरी खाने कुनै उपाय थिएन। त्यता आएका ती मानिसहरू भोकले मर्नु भन्दा त बरु कोरोनासँग मर्ने भनेर जबरजस्त सीमा नागेर गएको तपाईहरुले देख्नु भएको छ। देशको स्थिति यो छ।
र मैले अस्ति संसदमा पनि भनेको थिएँ, हामी हाम्रा भाइ छोराहरूलाई 3 तरिकाले बाहिर पठाइराखेका छौँ। एउटा, अलिकति ऋण काट्न सक्नेहरू, अलिकति पैसा तिर्न सक्नेहरू अरब मलेसियातर्फ गइराखेका छन्। पैसा पनि नहुने, सिप पनि नभएकाहरू दिल्ली, पन्जाब, गुजराततर्फ गइराखेका छन्। अनि ज्ञान र सिप भएका, क्षमता भएका तर देशमा अवसर नपाएकाहरू युरोप, अमेरिका, अस्ट्रेलियातर्फ हानिरहेका छन्। अनि अलि उभिएका युवाहरू सीमा पारी नेपाली युवाका लागि मात्रै भनेर खोलिएका लागु औषध पसलहरूका दुर्व्यसनको शिकार भइराखेका छन् भने आज देश कुन बाटोतर्फ गइराखेको छ? त्यसकारण म फेरि पनि तपाईहरु सबैलाई आग्रह गर्न चाहन्छु, एउटा देश पतन हुनु, खत्म हुनको लागि योभन्दा अर्को ठुलो कुनै आधार चाहिँदैन। एउटा देश समाप्त हुनका लागि, असफल राष्ट्र बन्नका लागि सबै आधारहरू निर्माण भइराखेका छन्। त्यसकारण हाम्रो यो प्यारो मातृभूमि, जो यो भूखण्डको सबभन्दा जेठो देश र संसारको प्राचीन देशहरू मध्येको एउटा देश, जुन बेला नेपाल भन्ने देश थियो त्यस बेला आजको भारत बनेको थिएन, आजको अमेरिका बनेको थिएन र यो देश इतिहासको कुनै कालखण्डमा पनि कसैको अधीनमा परेको छैन। त्यो देश म फेरि पनि भन्छु इतिहासकै सबभन्दा संकटग्रस्त अवस्थामा छ। मातृभूमि प्रतिको आफ्नो कर्तव्य निर्वाह गर्नको लागि पनि हामीले देशलाई दुर्घटनाबाट बचाउनको लागि, देशलाई असफल राष्ट्र हुनबाट जोगाउनको लागि हामी सबैले योगदान गर्ने बेला आएको छ। त्यसैले राष्ट्रिय प्रजातन्त्र पार्टीले भनेको छ कि यही व्यवस्था, यही प्रणालीबाट न भ्रष्टाचारको अन्त्य गर्न सकिन्छ, न सुशासन कायम गर्न सकिन्छ, न वैदेशिक हस्तक्षेप रोक्न सकिन्छ। त्यसकारणले यो व्यवस्थामा नै सुधार गर्न जरुरी छ। किनभने अहिले यो नेतृत्वले त काम गरेन, तर यो नेतृत्व भन्दा पनि प्रमुख रूपमा यो नेतृत्वले स्थापित गरेको प्रणाली दोषी छ। तपाईहरुले देख्नु भएको छ, सांसद हुनको लागि मतदाता किन्नु पर्ने, प्रधानमन्त्री हुनको लागि सांसद किन्नु पर्ने, मन्त्री हुनको लागि पार्टीलाई पैसा बुझाउनु पर्ने, अनि कसरी भ्रष्टाचारको अन्त्य हुन सक्छ? यो प्रणालीले कसरी भ्रष्टाचार रोक्न सक्छ? यति सानो देशमा मैले अघि भने 3 करोड जनसङ्ख्या पुगेको छैन भनेर भन्छ, त्यो देशमा झन्डै 40,000 को नजिकमा जनप्रतिनिधिहरू छन् जसलाई ऋण काटेर तलब भत्ता खुवाउनु पर्छ। अनि यो देश कसरी उभो लाग्छ? राजाको पालामा राष्ट्रिय ऋण 29 अरबमा थियो। यो संघीयता कार्यान्वयन हुने बेलासम्ममा 8 खरबमा पुगेको थियो। तर जब यो संघीयता कार्यान्वयन भएको यो 5 वर्ष भयो, हाम्रो राष्ट्रिय ऋण, मैले अस्ति भाषण गर्न सुरु गर्दा यो कुरा भन्न थाल्दाखेरि 17 खरबमा थियो, अहिले 18.5 खरबमा पुगिसक्यो र हरेक नेपालीको टाउकोमा झन्डै 65,000 ऋण भनेको फेरि फर्काउनु पर्छ, त्यसको ब्याज तिर्नु पर्छ। तर आज कुनै उत्पादनमूलक क्षेत्रमा लगानी छैन मात्र होइन, यो ऋणबाट ल्याएको पैसाले तलब भत्ता र सुविधामा खर्च भइरहेको छ, जनप्रतिनिधिको सुविधामा खर्च भइरहेको छ।
त्यसकारण हामीले देशको यो विद्यमान स्थितिको व्याख्या मात्रै तपाईहरुसँग गरिराखेको छैनौं, यसको समाधानको उपाय पनि राष्ट्रिय प्रजातन्त्र पार्टीले लिएर आएको छ। अब हामीले यो तीन तहको सरकार होइन, कांग्रेस एमाले माओवादीहरूलाई अरु कुनै पार्टीहरूलाई संघीयता भन्ने शब्द प्यारो छ भने राप्रपालाई कुनै आपत्ति छैन, तर अब यो तीन तहको सरकार राख्नु हुँदैन, यो प्रदेश भन्ने हटाउनु पर्छ। दुई तहको मात्रै सरकार भएको छ।